आज चाहिँ हामी कोटडाँडा जाँदैछौँ। म चाहिँ आज हाम्रो भाइ बहिनीको गाइड गर्दैछु। आज चाहिँ हामी इमानुएल चर्चको युथहरू चाहिँ मिलेर आज हामी जाँदैछौँ। सबैजना हिँड्दैछौँ यहाँनिर बहिनीहरू। यस्तो छ अबुई गुफा साथीहरू, गुफा बिसाङको नारायण मन्दिरको गुफा है त साथीहरू। डेन्जर छ, डेन्जर। ल अर्को भान्जा आउँदै भयो। के छ भन्छ भित्र? है भान्जाले मजाउनु भयो यार। ल सिम भाइले त झोलै लिएर आउनु भयो त। के छ भित्र भाइ? भित्र के रहेछ भाइ? होइन होइन त्यहाँ गुफाभित्र फाइनल्ली कोटडाँडा रिच आउट। हामी चाहिँ कोटडाँडामा आइपुगेको छौँ साथीहरू। अनि यहाँबाट चाहिँ एकदमै रमाइलो दृश्य देखिरहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ गणेश हिमाल। जीवित परमेश्वर, महान प्रभु, तपाईँ पवित्र परमेश्वरलाई आज यो सुन्दर समय प्रभु हामी धन्यवाद दिन्छौँ। तपाईँको अनुग्रह, तपाईँको प्रेम अनि कृपाको कारण प्रभु फेरि पनि हामीले दिन पायौँ र तपाईँ परमेश्वरमा प्रभु हामीले माग गर्दै तपाईँको सुन्दर सृष्टिलाई हामीले अवलोकन गर्दै प्रभु यस ठाउँमा हामीले समयदेखि प्रार्थना गर्दै अनि योजनाहरू बनाउँदै आएका थियौँ। तर आज तपाईँ परमेश्वरले हामीलाई सफलता दिनुभयो, त्यसको लागि धन्यवाद। हामीले क्रिसमस किन मनाउनु पर्छ भने 10वटा कुरा तपाईँहरूको बिचमा सेयर गर्छु एकदम छोटकरीमा है त। पहिलो कारण चाहिँ
आदम र हब्बाद्वारा ल्याएको मृत्युबाट हामीले बचेका छौँ यसको जन्मले। त्यसकारण हामी क्रिसमस मनाउँछौँ। लुका 2 अध्यायको 11 पद, मत्ती 1 अध्यायको 21 पद। दोस्रो कारण क्रिसमस मनाउनुको परमेश्वरसँग टुटेको सम्बन्ध जोडिएको छ क्रिसमस वा येशूको जन्मले। त्यसकारण हामी क्रिसमस मनाउँछौँ। मत्ती 1 अध्यायको 23 पद, उत्पत्ति 3 अध्यायको 23 पद। अनि तेस्रो कारण चाहिँ अनपढ, गरिब, विद्वान, धनी बीच भएको भेदभाव अन्त्य गर्नुभएको छ। लुका 2 अध्यायको 8 देखि 20, मत्ती 2 अध्यायको 1 देखि 23 पदमा ती घटनाहरू पाउँछ। हामी गोठालाहरू जो अनपढ थिए उहाँलाई परमेश्वरले दर्शन दिनुभयो, अनि ज्योतिषहरू उनीहरू विद्वान थिए, धनी थिए, अनि उनीहरूलाई परमेश्वरले दर्शन दिनुभएको छ। त येशू ख्रीष्टको जन्मको बोलाहट उनीहरूले पाएका छन्। अनि चौथो कारण क्रिसमस मनाउनुको पुरुष प्रधान समाजको अन्त्यको सुरुवात गर्नुभएको छ येशू ख्रीष्टले। त्यसकारण हामी क्रिसमस मनाउँछौँ। जस्तो सामरी स्त्रीसँगको भेटघाट, अनि येशू पुनरुत्थान भइसकेपछि पहिलोचोटि भेट्ने मानिसहरूमा छोरी मान्छेहरू नै थिए। त्यसकारण येशूको जन्मले एउटा पुरुष प्रधान समाजलाई, त्यो किसिमको छोरी र छोरा बिचको विभेदको कुरालाई अन्त्य परमेश्वरले गर्नुभएको छ। त्यसकारण हामी क्रिसमस मनाउँछौँ। अनि पाँचौँ कारण चाहिँ भविष्यवाणी पुरा गरेर येशूले पुरानो करारमा मसीहको रूपमा भविष्यवाणी गरेको जुन घटना छ त्यो चाहिँ मै हुँ भनेर प्रमाणित गरिदिनुभएको छ। पुरानो करारमा मसीहको निम्ति गरिएको भविष्यवाणी येशूको जीवनमा पुरा भएको छ। त्यसकारण हामी क्रिसमस मनाउँछौँ। यशाया 7 अध्यायको 14 पद, मिका 5 अध्यायको 2 पद, उत्पत्ति 49 को 10 पद। अनि छैटौँ कारण चाहिँ क्रिसमस मनाउनुको रगतको बदला, रगतको साटो क्षमा दिन सिकाउनु भएको छ येशूको जन्मले। त्यसकारण हामी क्रिसमस मनाउँछौँ। हामीले पुरानो करारमा हेऱ्यौँ भने कसैले मार्छ भने त्यसलाई पनि मार्नै पर्छ, कसैले आँखा निकालिदिन्छ भने आँखा निकालिदिनु पर्छ भनेर सिकाउँछ। तर जब येशूको जीवनी हामी पढ्छौँ, येशूले चाहिँ क्षमा दिन सिकाएको छ, शत्रुलाई प्रेम गर भनेर सिकाएको छ। त्यसकारण हामी क्रिसमस मनाउँछौँ। सातौँ कारण क्रिसमस मनाउनुको चाहिँ जातीय विभेदको अन्त्यको सुरुवात गर्नुभएको छ येशू ख्रीष्टले। त्यसकारण हामी क्रिसमस मनाउँछौँ। जस्तै मत्ती 28:19-20 होइन, जुन महान आज्ञा छ त्यहाँ चाहिँ सबै जातिहरूलाई सुसमाचार सुनाऊ, चेला बनाऊ भनेर परमेश्वरले आज्ञा दिनुभएको छ। नि गलाती 3 अध्यायको 28 पदमा हेर्ने भने त्यहाँ न यहुदी न ग्रिक सबैजना हामी समान छौँ भनेर चाहिँ बाइबलले बताउँछ, अथवा येशू ख्रीष्ट जन्मले चाहिँ जाति विभेद पनि अन्त्य गरिदिएको छ। त्यसकारण हामी क्रिसमस मनाउँछौँ। आठौँ कारण चाहिँ परोपकारको उदय भएको छ क्या, अथवा होइन बाल आश्रम खोलिने, वृद्ध आश्रमहरू खोलिने, उनीहरूलाई वास्ता र फिक्री गर्नुपर्छ भन्ने जुन परोपकारको भावना चाहिँ क्रिसमस पछि अथवा येशूको जन्मपछि उदय भएको छ। मत्ती 25 अध्यायको 31 देखि 46 पद, मत्ती 14 अध्यायको 14 पदमा ती कुराहरू हामी पाउँछौँ। अनि नौौँ कारण चाहिँ रमाउने वा हाँस्ने कारण चाहिँ परमेश्वरले हामीलाई दिनुभएको छ। त्यसकारण हामी क्रिसमस मनाउँछौँ। जब मरियमलाई येशू ख्रीष्ट जन्मनु भएको कुरा चाहिँ स्वर्गदूतहरूद्वारा बताइयो, अनि बप्तिस्मा दिने यूहन्नालाई चाहिँ येशूको बारेमा बताएको छ, उहाँहरू चाहिँ रमाएको छ, खुसी भएको छ। अनि मरियम रमाउँदै गर्दा, एलिसिबा रमाउँदै गर्दा, गोठालाहरू रमाउँदै गर्दा, ज्योतिषहरू रमाउँदै गर्दा हामीलाई पनि रमाउने एउटा हाँस्ने कारण चाहिँ परमेश्वरले दिनुभएको छ। त्यसकारण हामी क्रिसमस मनाउँछौँ। 10औँ कारण चाहिँ येशूको जन्मले येशूको दोस्रो आगमनको प्रतिज्ञा हामीलाई गर्नुभएको छ, बाजा बाँध्नुभएको छ। पहिलो आगमन हामीलाई पापबाट छुटकारा दिन थियो भने अब दोस्रो आगमन चाहिँ उहाँमाथि विश्वास गर्नेहरूलाई स्वर्ग र उहाँमाथि विश्वास नगर्नेलाई दोस्रो मृत्यु अथवा नरक कुण्डको न्याय गर्नको चाहिँ येशू संसारमा आउनु छ। अर्थात् येशूको जन्मले येशूको दोस्रो आगमनको प्रतिज्ञालाई चाहिँ पुरा गरेको छ। त्यसकारण हामी क्रिसमस मनाउँछौँ। सारमा क्रिसमस अथवा येशूको जन्म भएको चाहिँ उहाँ हाम्रो निम्ति संसारमा जन्मनुभयो, उहाँको जन्मले हाम्रो पापहरू क्षमा भएका छन्, अनि हामीले उद्धार र मुक्ति पाएका छौँ भन्ने सन्देश दिनु, सुसमाचार सुनाउनु, अनि एकअर्कामा खुसी र एकअर्कामा रमाड बाँड्नु नै क्रिसमसको खास अर्थ हुन्छ। धेरै धन्यवाद। जय मसीह। गुटमा त्यसैले आशा छ तपाईहरुलाई योसेफ र मरियमले बस्ने ठाउँ मागे। जाडो बेला कतै ठाउँ पाइन्छ कि भनी योसेफ र मरियमले बस्ने ठाउँ मागे, तर बस्ने ठाउँ गाईको गोठ पाए पनि बालक येशूलाई दुधमा राखे। तर बस्ने ठाउँ गाईको गोठ पाए पनि बालक येशूलाई दुधमा राखे। येशू ख्रीष्टको जन्म भयो गाईको गोठमा, त्यसैले आशा छ तपाईँहरुमा छाएको छ यो नयाँ हर्ष। आज सारा मानिसहरूमा छाएको छ यो नयाँ हर्ष। त्यसैले मुक्तिदाता जन्मे भनी सबैको सामु प्रचार गर्छ। त्यसैले मुक्तिदाता जन्मे भनी सबैको सामु प्रचार गर्छ। येशू ख्रीष्टको जन्म भयो गाईको गोठमा, त्यसैले आशा छ तपाईँ हाम्रो गोठमा। येशू ख्रीष्टको जन्म भयो गाईको गोठमा, त्यसैले आशा छ तपाईँ हाम्रो गोठमा। Wow, जय मसीह। Thank you. Nice. God bless you.
दामी त्यसले लामो सास गरेन भोटिङ खै त धोका दियो खाली बजाऊ न स्याबास 18 19 कति हो याद गयो ल ल तीनजना 20 मा गयो तिम्रो 21 मा हो तिमी पनि गयो भाइ गयो अनि तिमी र सामान उठाइदिनु यसो प्लेयरहरूलाई चाहिँ सानो गिफ्ट भनेको यही हो अब हाम्रो तर्फबाट होइन म दिन्छु सबैले ताली बजाउनु है ल ताली बजाएर त ओ कृष्ण विनर ल हाम्रो भाइलाई पनि धेरै धेरै बधाई छ ल बधाई ल ओहो ल है भाइहरू के गरिरहेछ भोक लागिसकेर भाइहरूलाई चाहिँ यहाँ आम्मा अनि के गरेर साथीहरू यो त अनि थकै लाग्दाखेरि खाने गुल्को छ नि त यार आम्मा दुनिया हो कि हाम्रो यो पार्टीको छ स्वाद देखाएको सबजना चुप्पा लगाएर मस्त लाग्यो के समय है ठिक छ मिठो छ नि होइन शक्तिले नधनले न शक्तिले मानिसको पापलाई पखल्छ पद सुनाएर अनि कविता त्यसैलाई कवितामा बदलेर प्रभु भाइले एकदमै महत्त्वपूर्ण कुराहरू हाम्रो बिचमा ल्याउनु भयो त्यो धेरै आशिषमय थियो प्रभु तपाईँलाई धेरै धन्यवाद छ पौल भाइलाई तपाईँले आशिष दिनुहोस् उहाँको सेवकाईको क्षेत्रमा काममा तपाईँ परमेश्वरको आशिष होस् अनि बहिनीहरूले प्रभु हामीलाई आफ्नो खुबी नृत्य देखाएर जानुभएको छ तपाईँको भजनमा प्रभु तपाईँलाई धेरै धन्यवाद छ ती बहिनीहरूलाई पनि तपाईँले वृद्धि गराउनुहोस् विकास गर्नुहोस् उनीहरूको क्षमतालाई प्रभु अझै विकास गराउँदै लानुहोस् भनी म प्रार्थना गर्दछु धन्यवाद छ प्रभु सबै कुरा तपाईँको हातमा राख्दछौँ यो सेसनमा यहीँ बन्द गर्नेछौँ र
फाइनली गाइस अब चाहिँ हामी आजको हाइकिङ सकेर हामी घरतिर फर्किँदैछौँ। अहिले चाहिँ हामी ठ्याक्कै बिसाङको नारायण मन्दिरको अलिकति माथि छौँ। यहाँ आशा म्याडम यता हुनुहुन्छ, लमक हिँड्दै हुनुहुन्छ। तपाईँलाई कस्तो लाग्यो आजको हाइकिङ? तपाईँ धेरै घरमै बस्नु भएको थियो अनि धेरै दिनपछि तपाईँ हाइकिङ जाँदाखेरि तपाईँलाई कस्तो लाग्यो? कस्तो भयो तपाईँको हाइकिङ आजको? ग्रेट, एकदमै रमाइलो भएन? के त्यही पनि रमाइलो भयो। हजुर रमाइलो भयो। आयो हाइकिङ ओके, अब फेरि तपाईँ अर्कोचोटि आउनुहुन्छ कि नै? एकदम हो, अस्ति हिँड्ने गाह्रो भयो, फेरि अर्कोचोटि म आउँदिनँ भन्ने त भएको छैन तपाईँहरूलाई। यता हाम्रो सोनामी म्याडम हुनुहुन्छ, उहाँ हाम्रो आजको सुटिङको हिरो नि। उहाँको मुस्कानै बेगल छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। कस्तो भयो म्याम आजको हाइकिङ? रमाइलो भयो नि होइन? ल हुन्छ, ओके ल। सबैजना एकदमै खुसी देखिन्छ। आज चाहिँ धेरै लामो समयपछि हामी हाइकिङ गएको थियौँ कोट डाँडासम्म। अब हामी फर्किँदैछौँ घरतिर। सबैले हल्ला गर्दै जाउँ न हो गरेर ल। ए आम्मा हामी चाहिँ 9:30मा हिँडेको। अब अहिले चाहिँ ठ्याक्कै 5:30मा हामी चर्चभित्र हामी प्रवेश गरेका छौँ। फाइनल्ली थ्याङ्क यू लर्ड, आजको कार्यक्रम एकदम सफल भयो। हाम्रो यो होस्टेल पनि आइपुग्यो, इमानुएल बाइबल मिसनरी चर्च। अन्तमा थ्याङ्क यू सो मच सबैजनालाई भन्न चाहन्छु। अनि आज चाहिँ हामी धेरै लामो समयपछि हाइकिङ गरेको हुनाले लगभग हामी कन्टिन्यू नै 5 घन्टा जति हिँड्यौँ। अब हामी एकैछिन यता हाम्रो चिया नास्ता गरेर हामी अन्तिमको प्रार्थना गरेर हामी छुट्नेछौँ। र आजलाई भने भिडियो यति नै, म यही नै बन्द गर्न चाहन्छु। फेरि पनि सबैजनालाई थ्याङ्क यू भेरी मच, टाटा बाई बाई।